न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। 100 दिन लामो कारावासपछि सन्दीप लामिछाने रिहा। शर्तको भारी बोकेर छुटेका लामिछानेको प्रतिष्ठामा परेको आघातमाथि पनि बहस सुरु। सन्दीप लामिछानेलाई अवसर दिन नेपाल क्रिकेट संघ क्यान तयार। सन्दीप मानसिक रूपमा सबल भएर आउनुपर्ने क्यानको सुझाव। यसपटक राम्रा बाहेक नराम्रो काम गर्दै नगर्ने प्रधानमन्त्री दाहालको प्रतिज्ञा। मुलुकको आर्थिक समृद्धिमा ध्यान दिन प्रयत्नशील रहने दृढता व्यक्त। निर्माणाधीन सब स्टेशनको विरोधमा काठमाडौँको लप्सीफेदीमा स्थानीयको आन्दोलन जारी। मुआब्जा लिएर पनि काममा अवरोध गर्न जायज नभएको विद्युत प्राधिकरणको तर्क। र नेपाली नागरिकले विदेशमा घर जग्गा किने या लगानी गरे कारवाही हुने नेपाल राष्ट्र ब्याङ्कको चेतावनी। विदेशमा कुनै पनि तरिकाले भुक्तानी दिन नपाइने। 3 महिना 10 दिनको कारागारवासपछि चर्चित क्रिकेटर सन्दीप लामिछाने शुक्रबार रिहा भएका छन्। नाबालिकामाथि बलात्कार गरेको आरोपमा जेल सजाय पाएका लामिछानेलाई उच्च अदालत पाटनको आदेशबाट रिहा भएका हुन्। एउटा नराम्रो दाग बोकेर जेल सजाय भोगेका लामिछाने रिहा त भए, तर उनको जीवनले अब कस्तो अध्याय कोर्ने हो भन्ने विषयमा धेरै कुरा अनुत्तरित छ। 20 लाख दरौटीमा रिहा भएका लामिछाने विदेश जान पाउने छैनन् भने काठमाडौँ बाहिर निस्कदा पनि अनुमति लिनुपर्नेछ। यस्तै उनले बलात्कृत भएको भनिएकी बालिकाको बारेमा कुनै टिप्पणी समेत गर्न पाउने छैनन्। एक रिपोर्ट। समाजले स्वीकार्न नमान्ने अपराध हो बलात्कार। यही अपराध गरेका आरोप लागेका सन्दीपले अन्ततः न्याय पाएका छन्, तर उच्च अदालत पाटनको आदेशमा बलात्कारको विषयमा मौन छ। मात्र बलात्कृत भएकी भनिएका किशोरी नाबालिका नभई बालिग भएको पुष्टिको आधारमा हालका लागि लामिछानेले न्याय पाएका छन्। त्यसमाथि न्याय दिँदा पनि उनलाई धेरै शर्त लगाइएको छ। अर्थात् जेलबाट त छुटे, तर जेल बाहिर उनका लागि अर्को जेल निर्माण गरिएको छ। 20 लाख धरौटीमा छुटेका लामिछानेले विदेश जान त के, काठमाडौँ छोड्न पनि अनुमति लिन पर्ने भएको छ। पहिलो कुरो बेल 20 लाख धरौटीको कुरा छ, उहाँले क्यासै राख्नु पर्यो। अब अरू जेठा धरौटीको कुरा छैन। उहाँले अब भोलि बिहान अड्डा खोलेपछि अब 20 लाख धरौटी जति छिटोभन्दा छिटो क्यास लिएर आउने कुरा हो। हामी अड्डा 10 बजे खोल्छौँ। अड्डा खोलेपछि मलाई लाग्छ अब यति सनसनीपूर्ण समाचार खबर उहाँहरूको परिवारलाई पनि सिरियसनेस एकै रातको पनि धेरै ठुलो मूल्य चुकेका छ नि त। त्यो कारणले गर्दा भोलि उहाँहरूको उकिल साहब यही हुनुहुन्छ, उहाँहरू पनि आउनु होला। हामी तत्समय अड्डा खोल्छौँ। त्यसपछि हामीले गरे भूमिकामा त एउटा कुनै कसर बाँकी रहँदैन। उहाँहरूबाट के कति हुन्छ त्यो चाहिँ भोलिकै सम्हाल्नु। नाबालिकामाथि बलात्कार गरेको आरोपमा लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश उच्च अदालत पाटनले बदर गरेपछि उनी रिहा हुने भएका हुन्। लामिछानेको तर्फबाट उक्त आदेश विरुद्ध बलात्कार आरोप लगाउने युवती नाबालिग नभएको जिकिर सहित पुनरावेदन निवेदन गरिएको थियो। उच्च अदालतको आदेशपछि न्याय पाएका लामिछाने अब क्रिकेटको मैदानमा फर्कन पाउनेछन् या छैनन्, यो नै अहम प्रश्न बनेको छ। क्यानको बोर्डले निर्णय गर्ने विषय हो यो र सन्दीपले निर्णय गर्ने विषय हो। पहिलो चिज भनेको सन्दीपले म खेल्न तयार छु, म मानसिक हिसाबमा म फिट छु भनेर उसले क्यान समक्ष उसले आएर त्यो कुरा निवेदन गर्छ भने त्यसपछि बोर्डले एउटा निर्णय गर्छ।
सेलेक्टरले अर्को निर्णय गर्छ, सेलेक्टरले कसरी सन्धि फिट छ कि छैन भनेर सेलेक्टरले हेर्छ र त्यसको आधारमा उसको कमब्याक हुने नहुने कुरा हो। यता लामिछानेलाई राष्ट्रिय टिममा फर्किन कसैले पनि रोक्न नसक्ने उनका कानुनी सहयोगी सरोज कृष्ण घिमिरेको तर्क छ। थुना मुक्त भएपछि उनलाई नेपाल क्रिकेट संघ क्यानले पुनः कप्तानी दिनुपर्ने माग पनि घिमिरेको छ। सन्दीप थुनामा परेको हुनाले सस्पेन्सन गरेको, अब थुनाबाट बाहिर निस्केपछि अटोमेटिक क्यानले उसलाई फेरि क्याप्टेनसिप त फिर्ता दिनुपर्ने हुन्छ, किनकि अब तपाईँले हेर्नुहोस् न क्यान क्रिकेटको अवस्था कसरी गुज्रे कुन अवस्थामा गएको छ, ओडिआईको स्ट्याटसबाट जाँदैछ भने यदि सिरियसली नै क्यानले क्रिकेटलाई इम्पोर्टेन्स गर्नुपर्ने हुन्छ भने उसलाई हि सुड बी इमिडिएटली रिइन्स्टेटेड एज द क्याप्टेन अफ द नेपाल क्रिकेट। होइन तपाईँ दोषी त करार भइसकेको छ। स्वास्थ्यको अवस्था कस्तो? स्वास्थ्यकोमा हामीले नै भने अलिकति साइकोलोजिकल काउन्सिलिङको पार्ट हामी कन्टिन्यू नै गर्छौँ। लामिछानेलाई रिहा गर्ने आदेशपछि उनका परिवार र साथीभाइ हर्षित बनेका छन्। गत भदौ 21 गते क्रिकेटर लामिछानेले आफूमाथि बलात्कार गरेको भन्दै एक किशोरीले प्रहरी वृत्त गौशालामा उजुरी दिइन्। केन्या विरुद्धको एक दिवसीय श्रृङ्खलामा सहभागी भएर उतैबाट क्यारिबियन लिग खेल्न जमैका पुगेका लामिछाने यो उजुरीपछि केही समय बेपत्ता बने। उनी उजुरी परेको 1 महिनापछि नेपाल फर्कदा असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका थिए। क्रिकेट मार्फत देशका लागि मनज्ञ योगदान गरेका लामिछानेमाथि उजुरी परेपछि क्यानले उनलाई राष्ट्रिय टिमबाट निलम्बन गर्दै कप्तानबाट हटाएको थियो। उच्च अदालत पाटनको आदेशपछि लामिछानेले न्याय पाएका छन्। उनीमाथि नाबालिकाको नाममा षड्यन्त्र रचिएको पनि प्रष्ट भएको छ। तर समाजले स्वीकार्न नमान्ने अपराध गरेको आरोप लगाएर देश विदेशमा कमाएको ख्याति लामिछानेले गुमाइसकेका छन्। अब यो मूल्य कसले चुकाउने? के समाज, देश, अन्तर्राष्ट्रिय समुदाय र नेपाल क्रिकेट सहित अन्तर्राष्ट्रिय क्रिकेटले लामिछानेलाई एउटा निर्दोष व्यक्तिको रूपमा स्वीकारला? हो यसपछि मात्र लामिछानेमाथि वास्तविक न्याय हुनेछ। सयौं दिनमा जेलमुक्त भएका नेपाल क्रिकेट टिमका तत्कालीन कप्तान सन्दीप लामिछानेले खेलमा छिट्टै फर्किने बताएका छन्। किशोरीमाथि जबरजस्तीकरणी गरेको आरोपमा उनी असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए। केन्द्रीय कारागार सुन्धाराबाट रिहाई हुँदै गर्दा सन्दीप निकै हर्षित देखिन्थे। सन्दीप तपाईं क्रिकेटमा कहिले फर्किनुहुन्छ? 100 दिन पछाडि सन्दीप लामिछाने कैद मुक्त भएका छन्। उनलाई पाटन उच्च अदालतले जुन फैसला गरेको छ धलौटीमा रिहा हुन सक्छ भन्ने आदेश दिएपछि उनी कैद मुक्त भएका हुन्। आज मात्रै उनी सुन्दराको यो कारागारबाट कैद मुक्त भएका छन्। विशेष गरी उनी विरुद्धको मुद्दा भदौको 21 गतेबाट सुरु हुन्छ। उनले भदौको 5 गते तेलगङ्गा स्थित एक होटलमा एक किशोरीमाथि जबरजस्तीकरणी गरेको आरोप उनीमाथि लागेको छ। भदौ 21 गते उनलाई पक्राउका लागि गौशाला प्रहरी वृत्तले काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएको थियो र उक्त अनुमति पत्रका आधारमा उनी असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका हुन्। विमानस्थलमा पक्राउ गर्दै गर्दा उनलाई हत्कडी लगाएर ल्याइएको थियो। उनको अपेक्षा थियो कि आफूलाई हत्कडी नलगाइयोस् भन्ने उनको चाहना थियो। तर उक्त चाहना विपरीत प्रहरीले आफ्नो नीति अनुसार, आफ्नो काम अनुसार, आफ्नो ड्युटी अनुसार उनलाई हत्कडी लगाएर गौशाला प्रहरी वृत्तमा लगेको थियो। र यो मुद्दा कार्तिकको 28 गते एक चरणले काठमाडौँ जिल्ला अदालतले टुङ्गाउने तर्खर गरिरहेको थियो र पूर्वपक्षका लागि सन्दीप लामिछानेलाई केन्द्रीय कारागार सुन्दरामा पठाउने निर्णय गरेको थियो, फैसला गरेको थियो। र उक्त फैसलामा चित्त नबुझेपछि सन्दीप लामिछाने पक्षका वकिलहरू, कानुन व्यवसायीहरू पाटन उच्च अदालत पुगेका थिए। पाटन उच्च अदालतले हिजो बिहिबार गरेको फैसला अनुसार उनलाई कैद मुक्त हुने तर 20 लाख रुपैयाँ धलौटी बुझाउनु पर्ने लगायतका शर्तहरू राखेको थियो। उनी रिहाई हुँदा उनी विरुद्ध कठोर शर्तहरू अहिले पाटन उच्च अदालतले राखेको छ। उनी बोल्न पाउने छैनन्, यो बलात्कार सम्बन्धी मुद्दामा लेख्न पाउने छैनन्, यो अदालतले टुङ्गो नलाएसम्म यो विषयमा उनको अभिव्यक्ति आउन पाउने छैनन्। त्यस्तै उनले यदि काठमाडौँ छोड्नु पर्यो भने पनि काठमाडौँ प्रहरी प्रहरीलाई जानकारी गराउनुपर्छ। उनले सामाजिक सञ्जालहरू चलाउन पाउने छैनन् र पीडित भनिएकी युवतीलाई भेट्न पाउने छैनन्, उनीहरूलाई प्रभाव र त्रासमा राख्न पाउने छैनन्। यस्ता विविध शर्तसहित उनी आज 100 दिनपछि कैद मुक्त भएका छन् र नेपाली खेल क्षेत्रले एउटा सन्दीप लामिछानेलाई जसरी प्राप्त गरेको छ र गुमाउनै पर्दा पनि निकै पीडादायी अवस्था सृजना हुने हो कि भन्ने एउटा अवस्था बनेको थियो
विशेष गरी सन्दीप लामिछानेको क्षेत्रमा उनी खेलकुद क्षेत्रका स्थापित खेलाडी हुन्। क्रिकेट क्षेत्रका विभिन्न लिगहरू खेलेका छन्। उनले व्यावसायिक रूपमा उनी बलिया बनिसकेका थिए। एक तरिकाले भन्दा स्थापित खेलाडी पनि हुन्। नेपाली क्रिकेट टिमका कप्तानी समेत सम्हालिसकेका उनले यसरी जेलको हावापानी खानु पर्दा उनलाई अन्याय भएको पनि तर्क भएको थियो। यदि उनले गल्ती गरेको हो भने उनलाई कानुनी कारबाही गर्न पनि पछि पर्नुहुन्न। के अब सन्दीप लामिछानेले क्रिकेट खेल्न पाउँछन् त? यो जिज्ञासा सम्पूर्ण क्रिकेट प्रेमीको मनमा उब्जिरहेको छ। तर नेपाल क्रिकेट संघ क्यानले भने लामिछानेलाई स्वागत गर्ने तयारीमा छ। तर यसका लागि क्यानको शर्त छ, पहिला सन्दीप लामिछाने मानसिक रूपमा तयार हुनुपर्छ। यदि लामिछाने तयार भएर आएर छनौट प्रक्रियामा खरो उत्रिए क्यानले उनलाई अवसर दिने भएको छ। सन्दीपको विषयमा अहिले क्यानको बोर्डले निर्णय गर्ने विषय हो यो र सन्दीपले निर्णय गर्ने विषय हो। पहिलो चिज भनेको सन्दीपले म खेल्न तयार छु, म मानसिक हिसाबमा म फिट छु भनेर उसले क्यान समक्ष उसले आएर त्यो कुरा निवेदन गर्छ भने त्यसपछि बोर्डले एउटा निर्णय गर्छ, सेलेक्टरले अर्को निर्णय गर्छ। सेलेक्टरले कसरी सन्दीप फिट छ कि छैन भनेर सेलेक्टरले हेर्छ र त्यसको आधारमा उसको कमब्याक हुने नहुने कुरा हो। पहिलो चिज सन्दीप एउटा आरोपित मात्रै हो, उसमाथि एउटा शङ्का गरिएको मात्रै हो। मुद्दा चलि नै रहेको छ। अहिले बेलमेन्ट हियरिङबाट उहाँ बाहिर निस्किनु भएको छ। एउटा चिज तपाईँकै यो च्यानलको माध्यमबाट पनि के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि व्यक्तिमाथि आरोप लाग्ने बित्तिकै त्यो व्यक्तिलाई घृणात्मक दृष्टिकोणले हेर्नु, उमाथि लालछना लगाउनु, उमाथि आक्षेप लगाउनु न्यायोचित पनि हुँदैन र हाम्रो समाज त्यति सङ्कीर्ण छ भन्ने पनि मानसिकता म राख्दिनँ। त्यसैले सन्दीपलाई सबैले सहर्ष स्वीकार पनि गर्नुहुन्छ, उसको कमब्याक पनि राम्रो हुन्छ यदि ऊ इनोसेन्ट निस्किन्छ भने, होइन। र आई थिङ्क क्यानले पनि यदि ऊ फिट छ भने चाहिँ नि भविष्यमा र कानुनले दियो भने हामी सबैले उसलाई एक्सेप्ट गर्छौँ। यसो रिजनेबली सोच्दाखेरि एउटा भनौँ न, एउटा कुनै पनि व्यक्ति यदि उसमाथि यति धेरै प्रकरणहरू भएका छन्, यति धेरै कुराहरू भएका छन्, त्यो स्वाभाविक पनि हो उसलाई अलिकति मेन्टल स्ट्रेस हुनु, टर्चर हुनु, होइन, यो सबै कुरा। सो आई थिङ्क त्यो समय पनि उसलाई दिनुपर्छ जस्तो लाग्छ। तर यद्यपि यो क्यानको बोर्डको र सन्दीपको कल हो यो चाहिँ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफूले यसपटक राम्रा बाहेकका काम गर्दै नगर्ने बाचा गरेका छन्। शुक्रबार ललितपुरमा आयोजित नेपाल हस्तकला महासंघको 42औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले प्रधानमन्त्रीको रूपमा आफ्नो तेस्रो कार्यकाललाई ठूलो अग्नि परीक्षाको रूपमा लिएको बताए। उनले जनताको यो अग्नि परीक्षामा राजनीतिक दलहरू पास भएर देखाउनु पर्ने पनि उल्लेख गरे। तपाईहरु समक्ष र आम नेपाली जनताको समक्ष यो पटक राम्रो काम गर्ने, काम गरेर देखाउने, सकेसम्म भाषण कम गर्ने कोसिस गर्ने, काम धेरै गर्ने, राम्रा काम मात्रै गर्ने, नराम्रा काम गर्दै नगर्ने, गर्न पनि नदिने, यो अठोटका साथ म यो पटक फेरि एकचोटि तेस्रो पटक 44औं प्रधानमन्त्रीको रूपमा अहिले नेपाली जनताको सामु छु। प्रधानमन्त्री दाहालले निजी क्षेत्रलाई राम्रो विश्वासमा नलिई सरकारले अर्थतन्त्रमा देखा परेका समस्याको समाधान गर्न नसक्ने पनि प्रश्न पारे। मुलुकमा राजनीतिक परिवर्तन भइसकेकोले अब आर्थिक क्रान्ति, आर्थिक समृद्धिमा ध्यान दिन प्रयत्नशील रहने पनि उनको भनाइ छ। उनले विद्यालयको पाठ्यक्रममा नै हस्तकला राखेर पुस्तान्तरण गर्न सरकार लाग्ने प्रतिबद्धता पनि व्यक्त गरे। सरकार र सरकारको नेतृत्व गर्नेले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको माग सुन्न थालेपछि राप्रपा पनि वर्तमान व्यवस्थाप्रति उदार देखिन थालेको छ। संघीयता र प्रदेश सरकारको खारेजीको माग गर्दै आएको राप्रपा बागमतीको प्रदेशको सभामुख पद पाएपछि संघीयतालाई उसले पनि स्वीकार गरेको टिप्पणी हुन थालेको छ। शुक्रबार बागमती प्रदेशको सभामुखमा सत्ता गठबन्धन तर्फबाट राप्रपाका उम्मेद्वार भुवन पाठक निर्वाचित भए। शुक्रबार बसेको
बसेको प्रदेशसभा बैठकमा भएको मत विभाजन अनुसार पाठकलाई सभामुखमा नियुक्त गरियोस् भन्ने पक्षमा 62 मत अर्थात् बहुमत प्राप्त भएको थियो। सभामुखमा चयन हुन 55 मत आवश्यक थियो। पाठक राप्रपा महासचिव हुन्। उनी तत्कालीन राजा ज्ञानेन्द्रले माघ 19 गतेपछि निर्माण गरेको सरकारमा पनि राज्य मन्त्री रहेका थिए। तपाईँलाई न्युज इनसाइटमा पुनः जोड्नेछौं। काठमाडौँको लप्सीफेदी स्थित बोझेनी निर्माणाधीन सबस्टेशनको स्थानीयले चर्को विरोध गरिरहेका छन्। अप्पर तामाकोशी जलविद्युत अन्तर्गतको प्रसारण लाइन र सबस्टेशन उक्त स्थानबाट हट्नुपर्ने मागसहित उनीहरूले विरोध जनाएका हुन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत पनि जोडिएको उक्त परियोजनामा प्रहरी बलले तैनाथी बढाएको छ। प्रहरीले बल प्रयोग गरेको भन्दै स्थानीयको आक्रोश झनै बढेको छ। 15 दिनदेखि उनीहरू आन्दोलनमा होमिएका हुन्। यहाँ असर हुन्छ, हामी जग्गा दिँदैन भनेर भन्दै हिँडेको थियो। अनि तिमीहरूको जग्गा नपरे पनि यहाँ सबै उभिनुपर्छ, एकजुट हुनुपर्छ भन्दै थियो। अनि के भन्नु रे, पछि जग्गा दिएन भने जबरजस्ती डोजर ल्याएर खन्छ, पेट्रोल ताकेर भए पनि खनेरकै हुन्छ, बनाएकै हुन्छ भनेर पैसा लिनु लागेछ। पैसा त हामीले त लिएको होइन, मेरो चाहिँ परेको होइन। दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई त्यसो भनेर धम्की देखाएर धाक धम्की गरेर पैसा लिन लागेछ। यहाँको जनतालाई के गर्यो भन्दाखेरि यहाँको बुढापाकाहरूको नाममा भएको जग्गालाई बुढापाकाहरूले लाने, वनतिर लाने, ल्याप्ची लाउने, अनि होटेलतिर लाने, ल्याप्ची गर्ने, यसरी फकाइफुकाइलाई यिनीहरूले हस्तक्षेप गरेको। त्यो गाउँ जुन उपत्यका जस्तो ठाउँ छ, मानव बस्तीको छ। मानव बस्ती बिचमा चाहिँ सबस्टेसन र प्रसारण लाइनका तारहरू र त्यहाँका प्याडहरू राख्न हुँदैन भन्ने तरिकाले चाहिँ उहाँहरू त्यहाँका जनताहरू आन्दोलित छन्। स्थानीयले विरोध जारी राख्दा नेपाल विद्युत प्राधिकरण भने पछि नहट्ने बताएको छ। उसले मुआब्जा लिएपछि पनि काममा अवरोध गर्नु जायज नभएको तर्क गरेको छ। प्राधिकरणले उक्त आयोजना रोकिए काठमाडौँमा लोडसेडिङ गर्ने चेतावनी समेत दिएको छ। लप्सेफेदीका स्थानीय 15 दिनदेखि आन्दोलनमा छन्, तर वार्ताको ठोस प्रक्रिया अघि बढेको छैन। नेपाल विद्युत प्राधिकरण र स्थानीय दुवै टस्कोमस नहुने अडानले योजनाको काम पनि अघि बढ्न सकेको छैन। यस्तो अवस्थामा नेपाल विद्युत प्राधिकरण कसरी अगाडि बढ्ला त? सहकर्मी ऋषि खतिवडाले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान सिंह घिसिङसँग गरेको कुराकानी अबको क्रममा। लप्सेफेदीका स्थानीयहरू आन्दोलित छन्। उनीहरूले त्यहाँ निर्माण हुन लागेको सब स्टेसन हटाउनु पर्यो भन्दै पछिल्लो 15 दिनदेखि आन्दोलित भएका छन्। एकातिर स्थानीय आन्दोलित छन्, अर्कोतर्फ नेपाल विद्युत प्राधिकरणले मुआब्जा दिइसकेको जग्गाबाट आफू फिर्ता नहुने भनिसकेको छ। र यो विषयको वास्तविकता के हो? किन नेपाल विद्युत प्राधिकरण फिर्ता हुन चाहँदैन र स्थानीय किन पछि हटिरहेका छैनन्? यसै विषयमा केन्द्रित भएर हामी यति बेला नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान सिंह घिसिङसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ तपाईँलाई अर्थ न्युजमा। धन्यवाद। यो वास्तवमा लप्सेफेदीको समस्या चाहिँ के हो? यो समस्या भन्दा पनि यो जुन हामीले काम गर्न खोज्यौँ या प्राविधिक हिसाबले हामी कानुनले सबै हिसाबले चाहिँ गर्नुपर्ने काम हामीले सुरु गरेका हौँ। त्यसमा केही त्यहाँको स्थानीय भन्दा पनि बाहिरबाट पनि छन्, त्यहाँ केही विरोध गरेका हुन्। अब त्यसलाई हामीले अहिले सर्वेको कामहरू भइरहेछ। यो लामो समयदेखि चाहिँ काम गर्नुपर्नेमा काम हुन सकिरहेको थिएन। अहिले चाहिँ हामी हाम्रो कामदारलाई सेक्युरिटी दिएर काम गरिरहेछौँ। त्यहाँ चाहिँ मुआब्जा दिएको जग्गा एकातिर छ, मुआब्जा नदिएको निजी जग्गामा पनि प्रहरी पस्यो, बन्दुकसहित पसे, हामीलाई चाहिँ यहाँ अत्याचार गरे भन्ने उनीहरूको आरोप छ। त्यहाँ कुलमान सिंह मुर्दाबादसम्मको नारा पनि लगाइरहेको छ। अब यस्तो हो, यो चाहिँ एसियाली विकास ब्याङ्कको सहयोगमा सन् 2012देखि नै चाहिँ लोन स्वीकृत भएर 2017बाट काम सुरु भएको थियो। यो खिम्तीदेखि बाह्रविसे र काठमाडौँ लप्सेफेदीसम्म
400 केबी लाइन करिब सम्पन्न भएको छ। 3-4वटा सबस्टेसन पनि छ, त्यो मध्येमा लप्सीपतिमा पनि एउटा हो। यो हाम्रो योजना अन्तर्गत सबै सबस्टेसनहरू करिब 6 वर्ष अगाडि नै 6-7 वर्ष अगाडि नै त्यसको लप्सीपेदीको सबस्टेसनको चाहिँ एरिया पत्ता लागेको हो। त्यसपछि हामीले मुआवजा करिब 5 वर्ष अगाडि नै बाँडेको होइन। केहीको चाहिँ अब हामीले यो आनन्द शमशेरको हदबन्दीभन्दा बढीको जग्गा रहेछ, मोहीको रूपमा रहेको, तर चाहिँ उहाँहरूको नाममा नआइसकेको हुनाले त्यो चाहिँ 45 रोपनीको चाहिँ हामीले गत साल बाँड्यौँ। करिब हामीले त्यसमा पनि अब मोहीको भागमा पर्नेको 100% र मोहीको भागभन्दा बाहिरको जुन नेपाल सरकारलाई हुन्थ्यो त्यसको पनि हामीले 90% बाँड्यौँ भने करिब चाहिँ 95% भोगचलनको आधारमा हामीले उहाँहरूलाई दिएका छौँ। अब जम्मा कति करिब 270 रोपनीमा 50-52 करोड जति हामीले दिइसकेका छौँ त्यहाँ, र एकजनाको चाहिँ अलिक प्रति जग्गा भनेर उहाँको कानुनी रूपमा अलिकति हामीले छलफल गरेर गर्नुपर्ने छ। त्यो चाहिँ कानुनी प्रक्रियाहरू अगाडि बढेको छ, उहाँलाई पनि दिन्छौँ हामी। तर के हो भने त्यो जग्गा लिइसकेपछि यो प्रोजेक्टमा काम पहिले नै सुरु भएको हो। पहिलो कन्ट्र्याक्टरले 2017मै काम सुरु गरेको हो। थियो पहिलो ठेकदार कन्ट्र्याक्टर थियो। त्यो कन्ट्र्याक्टरले काम सुरु गर्दा कुनै विवाद पनि थिएन, सबैको हामीलाई पनि काम चाहियो भन्ने मात्रै थियो। त्यहाँ काम सुरु भइरहेकै थियो, कसैको विवाद पनि थिएन। तर पछिल्लो चरण त्यो कन्ट्र्याक्टरले काम नगरेपछि हामीले टर्मिनेसनमा जानु पऱ्यो। ठेका रद्द गरिसकेपछि अर्को ठेकदार ल्याउनु पऱ्यो। अर्को ठेकदार आइसकेपछि 2020मा अर्को ठेकदार आयो, इन्डियन LNT भन्ने। उसले काम गर्न जाँदाखेरि त्यहाँ चाहिँ केही विवाद आयो। त्यो राजनीतिक रूपले त्यहाँ विवाद सुरु गर्न थाले। त्यहाँ त्यो हुनाले अलिकति त्यहाँ चाहिँ पछिल्लो दिनहरूमा वडा अध्यक्षलाई आरोप लगाउँदै आउनु भएको छ। उहाँले चाहिँ के गर्नुभयो ठ्याक्कै? हामीले किनभने वडा अध्यक्षलाई नि यो विषय सोध्दैछौँ, किन तपाईँले रोक्दै हुनुहुन्छ भनेर। ठ्याक्कै उहाँले चाहिँ गरेको कामहरू चाहिँ के हो, कसरी अवरोध गर्नुभयो? होइन, उहाँले त अब उहाँ वडा अध्यक्ष उठ्ने बेलामै यो एजेन्डा बनाउनु भयो होइन। लप्सीपेदीको सबस्टेसन हामी सार्छौँ, यहाँ बनाउन दिँदैनौँ, ल यहाँ चाहिँ जति चाहिँ पैसा लिइसकेको छ त्यो पनि तपाईँहरूको लाल बोझो पनि फिर्ता गरिदिन्छौँ भन्नेसम्मको उहाँको चाहिँ एजेन्डा बनाउनु भयो सूर्यदोङले। त्यसो भन्नु सूर्यजीले। अनि त्यो हिसाबले उहाँले एजेन्डा पनि बनाउनु भयो। एजेन्डा अनुसार उहाँले चाहिँ प्रचार प्रसार गर्नुभयो। त्यसले त्यो त अब चाहिँ राज्यको एउटा कानुनी रूपमा लिइसकेको जग्गा कसरी फिर्ता हुन्छ र एउटा सबस्टेसन जुन ठाउँमा हामीले तोकेका छौँ त्योभन्दा वरिपरि त्यस्ता सबस्टेसन बनाउन मिल्ने जग्गा नै छैन। अब त्यो सार्न मिल्ने कुरा पनि भएन, त्यो सम्भावनै छैन, कुनै सम्भावनै छैन। अब उहाँले नहुने कुरामा चाहिँ हुन्छ भनेर भन्नु पनि भएन होइन। त्यो हिसाबले उहाँसँग पनि हामी छलफल पटक गरेकै छौँ, पहिला पनि गरेका छौँ, अहिले पनि छलफल गरिरहेछौँ। आज पनि हामी छलफलको लागि बोलाएका छौँ। अब अरू विषयहरूमा स्थानीयको मागहरूको विषयमा हामी ओपन छौँ, सबै माग पुरा गर्छौँ भनेकै छौँ। अब 8-10 किलोमिटर 10-12 किलोमिटर बाटो बनाउँछु भनेका छौँ। बाटोको उहाँहरूको माग चाहिँ के छ, अरू पनि छन्, धेरै कुराहरू छन्। अब पर्यटकीय हिसाबले गर्नुपर्ने विषयहरू छन् र त्यहाँ तारको जालो हुन्छ भन्ने उहाँहरूको कुरा छ। त्यो तार चाहिँ जुन ठाउँबाट आउँछ र जुन ठाउँबाट हामी लान्छौँ, 2 ठाउँबाट 3टा चाहिँ लाइन बन्छ, त्योभन्दा बाहेक हाम्रो बन्दैन अब त्यसमा है। जस्तो स्थानीयलाई EMI को बारेमा नि त्यति जानकारी रहन्छ कि जस्तो लाग्यो मलाई, किनभने वातावरणीय प्रभाव मूल्याङ्कनको बारेमा जति स्थानीयलाई जानकारी हुनुपर्छ। जस्तो तार बनिसकेपछि जुनलाई चाहिँ हाम्रो गर्भावस्था रोकिन्छ, हामी धेरै पीडित हुन्छौँ, हाम्रो स्वास्थ्यमा ठुलो अप्ठ्यारो पर्छ भने जस्तो अलिकति अब स्वास्थ्य संवेदनशीलताको विषयहरू उहाँले गर्नुभएको थियो। वास्तवमा त्यो हल्ला हो कि वास्तविकता के हुन्छ र उनीहरूले त्यस्तो कुरा गरिरहेका छन्? यो सरासर गलत प्रचार गरिरहेछन्। त्यस्तो हो भने काठमाडौँको सबैको मान्छे त यहाँ त बाँच्दैन त। काठमाडौँभित्रै त्यस्ता सबस्टेसन 1500 अहिले छ होइन, अर्को 20 बनाउँदैछौँ काठमाडौँभित्र। सबस्टेसनले केही हुने हो र असर गर्ने हो र देशभरि कति सबस्टेसन बनिरहेछ, हजारौँ सबस्टेसन छन् होइन, हजारौँ किलोमिटर लाइन बनिरहेछ। अनि अन्तको चाहिँ मान्छे मर्दैनन् अनि विश्वमा कति सबस्टेसन र लाइन बन्छ र लाइन नबनिकन पावर आउँछ होइन।
अनि त्यहीँ चाहिँ लप्सीफेदीको सूर्यजीकै घरमा चाहिँ लाइन कहाँबाट आउँछ त कसै न कसैको जग्गा माथिबाट टावर गाडेरै आएको छ नि अनि मेरो चाहिँ उहाँको जग्गा पनि परेको छैन फेरि उहाँहरूको कसैको पनि जग्गा परेको छैन जसले त्यहाँ विरोध गरेको छ कसैको जग्गा नै परेको छैन बाहिरको मान्छे गएर विरोध गरेर भोजपुरको मान्छे गएर त्यहाँ विरोध गर्न पाइन्छ सबै एनजिओ र आइएनजिओ लागेको छ त्यहाँ होइन अरू पोलिटिकल चाहिँ इन्ट्रेस्टले लागेका छन् त्यहाँको स्थानीय जो मान्छे छ जो जग्गाको पैसा लिएको छ उहाँहरूलाई त्यति चाहिँ चासोको विषय छैन तर बाहिरकोलाई चासोको विषय बाहिर त्यहाँको मान्छेलाई उचालेर आफ्नो स्वार्थ सिद्ध गर्न लागेको छ त एनजिओहरू त्यो आजभोलि झन्डा पनि देखिँदैछ उनीहरूको नारामा त्यो आइएनजी हो एनजिओ हो समान नेपाल भोजपुरको भाइ हो त्यो उनीहरू त्यहाँको मान्छे होइन नि त त्यहाँको स्थानीयको माग त स्थानीयले उठाउने हो होइन अनि समान नेपाल लाउने बन्ने जाने अनि केही चाहिँ अरू चाहिँ इन्ट्रेस्टमा विभिन्न एनजिओहरू जाने यहाँबाट मान्छे लिएर त्यहाँ चाहिँ झगडा गर्न जाने अनि त्यहाँको स्थानीयको माग र स्थानीयको कुरा त स्थानीयले उठाउने होला नि अब म अन्तिममा छु तपाईँलाई व्यस्त समयका बावजुद पनि हामीले कुराकानी गरिरहेका छौँ ठ्याक्कै तपाईँले लोड सेडिङ गर्नुपर्छ त्यो सब स्टेसन बनेन भने भन्दै आउनुभएको छ के कारणले चाहिँ त्यो सब स्टेसन बन्नुपर्छ र के कारणले चाहिँ त्यो बनेन भने चाहिँ लोड सेडिङ गर्नुपर्ने अवस्था आउँछ काठमाडौँको माग अहिले नै 500-550 पुगिसक्यो 2050 सम्ममा चाहिँ 3000-3200 पुग्छ भनेर हाम्रो प्रोजेक्सन छ अनि त्यत्रो चाहिँ 3000 मेगावाटको पावर कहाँबाट ल्याउने त ल्याउने ठाउँ त खिम्तीबाट हाम्रो तामाकोसीको पावर ल्याउने हो अनि चाहिँ भोटेकोसीको पावर ल्याउने हो अनि त्यो लाइन भित्र छिर्न नदिएपछि कहाँबाट जहाँ आउँछ त यताबाट आउने मर्स्याङदीबाट आउने पनि कन्स्टेन्ट छ त्यो सबै एकै ठाउँबाट आउँदैन अनि चिलिमीबाट त्रिशुलीबाट आउने पनि कन्स्टेन्ट छ त्यो त मल्टिपल ठाउँबाट दिनुपर्छ नि अनि त्यो पावरै नआएपछि कसरी चाहिँ पुग्छ त अनि सबस्टेसन भनेको ठाउँ ठाउँमा हुनुपर्छ सबस्टेसन अहिले त्यहाँबाट चाहिँ फिट गरेपछि त्यहाँबाट हामी चाहिँ यो त्यो भक्तपुरको एरिया होइन त्यो पुरै त्यो जुन यो साँगो क्षेत्र छ साँगो क्षेत्रमा हामी उ गर्छौँ दिन्छौँ होइन अब त्यो भएको हुनाले त्यहाँ अरू पनि सबस्टेसनहरू बनिरहेछन् अब यसलाई चाहिँ अलिकति एमसिसीसँग पनि जोडिएको छ ठ्याक्कै एमसिसीसँग जोडिएको छ कि छैन जोडिया छैन भने किन यो विषय जोडिएको छ त्यहाँ चाहिँ 2012देखि चाहिँ एडिबीले लोन स्वीकृत गरेर सुरु भएको प्रोजेक्ट होइन 2017मा थप लोन दियो पैसा नपुगेर होइन अनि त्यो बेला एमसिसी कुरा पनि थिएन 2012मा थियो र होइन अब यो प्रोजेक्ट त हाम्रो एउटा प्लानमा आएको प्रोजेक्ट हो नि त तामाकोसी बन्न सुरु गरेपछि टेन्डर गरेर बन्न सुरु गरेपछि तामाकोसीको पावर काठमाडौँ ल्याउनुपर्छ भनेर बनेको प्रोजेक्ट हो होइन अनि यो प्रोजेक्टलाई अनि एमसिसीले ल्याएको भनेर अब एमसिसीको चाहिँ लाइन त्यहाँ लगेर जोड्ने प्लान छ होइन तर त्यो सबस्टेसन त हामीले बनाउने नि पछि लाइन एउटा ल्याएर जोड्ने हो किनभने काहीँ न काहीँ त कनेक्सन हुनु पऱ्यो अहिले यो प्रोजेक्ट कम्प्लिटली एमसिसीको होइन यो एडिबीको सहयोगमा विद्युत प्राधिकरणले चाहिँ इम्प्लिमेन्टेसन गरिरहेको प्रोजेक्ट अब स्थानीयले तपाईँको सन्देश के छ के गर्नुपर्छ स्थानीयले तपाईँहरू के गर्दै हुनुहुन्छ तपाईँहरू असोजमा पनि त्यहाँ जानुभएको थियो के कुरा हुन्थ्यो ठ्याक्कै छोटकरीमा अन्तिममा होइन स्थानीय जनतालाई हाम्रो चाहिँ आग्रह के हो भने प्रवोक हुनु भएन होइन अब त्यहाँको स्थानीय मागहरू उहाँहरूको अरू पनि कम्पन्सेसनका मागहरू हुनसक्छ जति विद्युत प्राधिकरणले गर्न सक्छ र हामी त्यो सबै गर्न तयार छौँ गर्छौँ उहाँहरूलाई हामीले चाहिँ मुआवजा दिएकै छौँ त्यो एरियाको डेभलपमेन्ट त्यो एरियाको रोजगारी होला त्यो एरियाको चाहिँ भविष्यमा गर्नुपर्ने अरू पनि काम होलान् त्यहाँ त्यो चाहिँ हामी गर्छौँ नै भनेका छौँ प्रोजेक्टले अनि जुन बाहिर मान्छे गएर अनावश्यक हल्ला गरेर यो प्रोजेक्ट सार्दिन्छौँ अर्को अन्य ठाउँमा जग्गा किनिदिन्छौँ अर्को जग्गा किन्नलाई मलाई चाहिँ भनिरहेछन् अन्त जग्गामा 200 रोपनी जग्गा किन्न सक्छु म होइन प्राविधिक रूपले लिगल्ली मैले मिल्दैन मैले त्यहाँ जग्गा किनिसकेँ त्यहाँ जग्गा अर्को जग्गा किनेर म गर्न सक्छु र अर्को कुरा प्राविधिक रूपले त्यहाँ हाम्रो फिक्स भइसकेको ठाउँमा लाइन डाइभर्ट गर्नु पनि मिल्दैन त्यो भएको हुनाले यो गलत प्रचारमा नलाग्ने आफ्नो जायज माग राख्ने र काम गर्न दिने र स्थानीयको जति पैसा उहाँहरूले लिनुभएको छ केही बाँकी छ उहाँहरूलाई एकजनाको बाँकी छ हामी त्यो पनि दिन्छौँ र स्थानीयलाई हामीले अरू
चाहिँ यो प्रोजेक्ट गएपछि त्यहाँ ठुलो प्रोजेक्ट हो, ठुलो प्रोजेक्ट गइसकेपछि त्यहाँ डेभलपमेन्टका कुरा होला, भोलि चाहिँ अफिस बस्छ, त्यो एरियाको डेभलपमेन्ट हुन्छ, टुरिज्म डेभलप होला, अरू पनि डेभलपमेन्ट हुन्छ, रोजगारीका विषय हुन्छन्, कामका विषय हुन्छन्। त्यत्रो ठुलो काम भएपछि त्यहाँ स्थानीयले काम पाउने विषय होला, त्यो विषयमा छलफल गर्न सकिन्छ। हस्, महत्त्वपूर्ण समय र सम्वादका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। नेपाल राष्ट्र ब्याङ्कले नेपाली नागरिकले नेपालमा बसेर विदेशमा जस्तोसुकै लगानी गरे कारबाही गर्ने चेतावनी दिएको छ। विदेशी विनिमय ऐन 2019 को दफा 10 कले विदेशमा लगानी गर्न प्रतिबन्धित गरेको स्मरण गराउँदै राष्ट्र ब्याङ्कले यस्तो चेतावनी दिएको हो। राष्ट्र ब्याङ्कले एक सूचना जारी गर्दै नेपालमा बसोबास गर्ने कसैलाई विदेशमा कुनै पनि तरिकाले भुक्तानी दिने सम्बन्धी कार्य नगर्न र नगराउन सचेत गराएको हो। जारी सूचनामा विदेशमा लगानी हुने गरी घर जग्गा खरिद गर्ने, सम्पत्ति खरिद गर्ने वा विदेशी ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेप जम्मा गर्ने लगायतका पुँजीगत प्रकृतिका कारोबार गर्ने गरेको पाइएमा कानुन बमोजिम कारबाही हुने उल्लेख गरिएको छ। गत वर्षको तुलनामा यस वर्ष रेमिट्यान्स बढी भित्रिएको छ, जसको कारण विदेशी मुद्राको सञ्चिति पनि बढेको छ। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्मको 5 महिनामा गत आर्थिक वर्षको यही अवधिको तुलनामा 23% बढी रेमिट्यान्स भित्रिएको छ। राष्ट्र ब्याङ्कले प्रकाशित गरेको चालु आर्थिक वर्षको 5 महिनाको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार गत वर्षको मङ्सिरसम्ममा 3 खर्ब 90 अर्ब बराबर रेमिट्यान्स भित्रिएकोमा यसपटक 4 खर्ब 80 अर्ब रुपैयाँ बराबरको रेमिट्यान्स भित्रिएको हो। त्यस्तै मुलुकमा पर्यटकहरूको आगमनमा समेत वृद्धि भएपछि उनीहरूबाट हुने आम्दानीमा पनि वृद्धि हुँदा पर्यटनबाट भएको आम्दानी 10 अर्ब रुपैयाँबाट 23 अर्ब रुपैयाँ पुगेको पनि राष्ट्र ब्याङ्कद्वारा जारी वित्तीय स्थितिमा उल्लेख गरिएको छ। नेपालमा पर्यटन आगमनको अवस्था पनि 3 गुणाले वृद्धि भएको उल्लेख गरिएको छ। आयातमा गरिएको कडाइसँगै विदेशी मुद्रा सञ्चितिमा पनि वृद्धि भएको छ। यस्तै आम्दानीका विभिन्न स्रोतहरूमा सुधार हुँदा पनि विदेशी मुद्रा सञ्चितिमा थप सहयोग पुगेको छ। कुल विदेशी विनिमय सञ्चिति गत कार्तिकमा 12 खर्ब 46 अर्ब रुपैयाँ रहेकोमा बढेर 12 खर्ब 92 अर्ब रुपैयाँ पुगेको छ। अमेरिकी मुद्राको सञ्चिति समेत केही बढेको छ। 9 अर्ब 26 करोड डलरबाट वृद्धि भएर 9 अर्ब 81 करोड डलर पुगेको छ। मध्य प्रदेशको धनुषाको नगरायन नगरपालिकामा अब सुधारको संकेत देखिएको छ। अनिश्चितताको भुमरीमा फस्दै गरेको यो नगरपालिकाका विगत 49 दिनदेखि अस्तव्यस्त थियो। यही अस्तव्यस्तताले हरेक क्षेत्रलाई असर पारेको थियो। आन्दोलनको पहिलो दिनदेखि नै अर्थ न्यूजले नगरायन नगरपालिकासँग जोडिएका स्थानीय नागरिकको मौलिक हक बारेको सवाल निरन्तर उठाउँदै आएको थियो। निरन्तरको खबरदारीपछि पालिकाका प्रमुख उपप्रमुख मात्र एकै ठाउँमा बस्ने मात्र नभई बोर्ड नै बसेर सबै समस्या समाधान गर्ने सहमतिमा जुटेको छ। हामी धनुषाको नगरायन नगरपालिकाभित्र जुन 48 दिनदेखि बेचिनी थियो, जुन समस्या थियो, विद्यार्थीको समस्या होस्, कर्मचारीको समस्या होस्, वृद्धाको समस्या होस्, ज्येष्ठ नागरिकको समस्या होस्, ती बारे ग्राउन्ड जिरोबाट रिपोर्टिङ गर्यो र त्यसको प्रभाव हुनुपर्छ। आज सम्बन्धित सरकारवाला पक्ष भनौँ, मेयर र मुख्य रूपमा उपमेयर, यी दुवै पक्ष आएर यति बेला नगरायनको रायश्वर निधि उच्च माध्यमिक विद्यालयमा बसिरहेका छन् र ग्रामीणहरू यहाँका प्रत्येक वडावासीहरूले पनि उहाँहरूलाई यो समस्या समाधान गर्नैपर्छ भनेर आज बाध्य बनाएका छन्। र आज जसरी मेयरले र आज जसरी उपमेयरलाई हामीले सम्पूर्ण विषयमा उहाँहरू मान्नुहुन्छ कि मान्नुहुन्न, हो वा होइनमा सोधेका छौँ, यी सम्पूर्ण कुरालाई आज ग्राउन्ड जिरोबाट फेरि जस्ताको त्यस्तै तपाईँहरूलाई हामी जोड्न चाहन्छौँ। आज के भएछ भने यो अब लगभग 2 महिना हुन लाग्यो यो आन्दोलनको, अनि असारमा पैसा हुनु पर्नेमा अहिलेसम्म भएको छैन। बिना पैसाले केही गर्न सक्दैन नगरपालिका। अब त्यसैको सिलसिलामा जनताहरू धेरै दुखित छ। तलब पाएन कर्मचारीले, यो वृद्ध भत्ता पाएन। त्यही त आज के निर्णय भयो त्यो भनिदिनु न। आज निर्णय के भयो भने यहाँ जनताको समक्षमा
अहिले जबसम्म यहाँ सबैजना उपस्थित छ यहीँबाट अहिले नै परिषदको कार्यक्रम सुरु गरौँ र बिना सकेर कहीँ नजाने सकाएर नै जाने। अनि दुईजनै रेडी हुनुभएको छ? म त रेडी छु। यहाँहरूले सुन्नुभयो, लामो समयदेखि जुन खास गरेर नगराई नगरपालिकाको जुन समस्या थियो त्यो समस्या अबको केही घन्टा भनौँ अथवा केही दिन भनौँ यी समस्या समाधान हुने भएको छ भनेपछि मेयर साहबका पक्ष पनि यहाँ बसिराख्नु भएको छ र म तपाईँलाई थोरै यतापट्टि उपमेयरका पक्षहरू पनि बसिराख्नु भएको छ र उहाँ दुईजना बिच सहमति के भयो भने हामी सँगै बस्छौँ, हामी सँगै बसेर कुनै न कुनै रूपमा यो समस्याको समाधान गर्छौँ र यो लामो समयदेखि जुन आन्दोलन चल्दै थियो ती आन्दोलनकारीहरूलाई थोरै भए पनि राहत भएको महसुस हुनुपर्छ र सरकारवाला व्यक्तिहरू ती चाहे मेयर पक्षका हुन् अथवा उपमेयर पक्षका हुन् वा बोर्ड भनौँ, ती बोर्डका सदस्यहरू आजै उहाँहरू बसेर नगराई नगरपालिकाको जुन समस्या छ, नगराई नगरपालिकाको जुन प्रब्लम छ, जुन सजिया बिन्दुहरू छन्, सजिया मुद्दाहरू छन्, ती सम्पूर्ण सजिया मुद्दालाई सुल्झाउने भनेर भन्नुभएको छ। क्यामेरामा अजितको सहयोगमा अर्थ न्युजको लागि घनश्याम कुमार मिश्र, धनुषाको नगराई नगरपालिका। क्षेत्रमा रहेको म्याग्दीको सम्भावनालाई थप उजागर गर्न म्याग्दी महोत्सव सुरु भएको छ। म्याग्दीको बेनीमा परम्परागत रूपमा लाग्दै आइरहेको माघे संक्रान्ति मेलालाई जगाउन माघी पर्वको अवसर पारेर महोत्सव आयोजना गरिएको हो। म्याग्दीबाट सहकर्मी हरिकृष्ण गौतमले पठाएको यो रिपोर्ट हेरौं। म्याग्दी उद्योग वाणिज्य संघको मूल आयोजनामा 7औं म्याग्दी महोत्सवको सुरु भएको छ। बेनीको खुला मञ्चमा पुस 28 गतेदेखि माघ 7 गतेसम्म हुने 7औं म्याग्दी महोत्सव माघे संक्रान्ति मेला, गण्डकी प्रदेश स्तरीय कृषि औद्योगिक व्यापार मेला महोत्सव बिहिबारदेखि सुरु भएको हो। महोत्सवको उद्घाटनका अवसरमा आयोजित कार्यक्रममा विभिन्न सङ्घ संस्था तथा जनजातिका वेशभूषा सहितका झाँकीले बेनी बजार परिक्रमा गरेको थियो। महोत्सवलाई लक्षित गरी बेनी बजारलाई बेहुली झैं धपक्क सिंगारिएको छ। महोत्सवमा स्थानीय उत्पादनको प्रदर्शनी र बिक्री वितरण, कला, संस्कृति तथा वेशभूषाको जगेर्नाका साथै म्याग्दीका धार्मिक, ऐतिहासिक र पर्यटकीय स्थलहरूको पर्यटन प्रवर्धन गर्ने उद्देश्य रहेको आयोजकको भनाइ छ। हाल संक्रमण न्यून हुँदै गएको अवस्थामा शिथिल भइरहेको उद्योग व्यवसायलाई केही हदसम्म भए पनि जागृत गराउने उद्देश्यका साथ यस महोत्सवको माध्यमबाट म्याग्दी जिल्ला लगायत समग्र गण्डकी प्रदेशलाई आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटक लगायतका क्षेत्रहरूलाई टेका पुर्याउँदै तत्काल क्षेत्रको विकासतर्फ उन्मुख गराउने उद्देश्यका साथ यस 7औं म्याग्दी महोत्सव एवं माघे संक्रान्ति मेला 2079 को आयोजना गरेको। महोत्सव स्थलमा व्यापारिक र अन्य गरी कुल 258 वटा स्टलहरू रहने छन् भने फोटो र वृत्तचित्र प्रदर्शनी गरिनेछ। यसैगरी महोत्सवको आकर्षणतर्फ कालीगण्डकी नदीमा राफ्टिङ, लभली हिल्ससम्म घोडा सफारी, धौलागिरी बेस क्याम्पसम्म हेलिकप्टरमा सयर, खुल्ला लोकदोहोरी तथा रत्योली गीत प्रतियोगिता, जात जाति जनजातिका झाँकी र वेशभूषाको प्रदर्शनी, पालिका स्तरीय पुर्ख्यौली नाच प्रतियोगिता लगायत रहेको छ। त्यस्तै महोत्सवमा स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका वस्तु एवं सेवाहरूको स्टल प्रदर्शनी, खेलकुद तथा रमाइलो मेला समेत गरिने जनाइएको छ। महोत्सवमा आयतर्फ कुल 1,24,87,000 रुपियाँ प्रस्ताव गरिएको छ भने व्ययतर्फ 1,15,77,211 रुपियाँ प्रस्ताव गरिएको छ। म्याग्दी उद्योग वाणिज्य संघ म्याग्दी, नेपाल उद्योग वाणिज्य संघ गण्डकी प्रदेश र नेपाल उद्योग वाणिज्य महासंघ काठमाडौँ मुख्य आयोजक रहेको 7औं म्याग्दी महोत्सव एवं माघे संक्रान्ति मेलाको आयोजकमा जिल्ला समन्वय समिति म्याग्दी, बेनी नगरपालिका, अन्नपूर्ण, रघुगङ्गा, मङ्गला, मालिका र धौलागिरी गाउँपालिका आयोजक रहेका छन् भने नेपाल पर्यटन बोर्ड प्रवर्धक रहेको छ। म्याग्दीको बेनीमा 2057 सालदेखि माघे संक्रान्ति मेला लगाउन सुरु गरिएकोमा 2060 सालबाट म्याग्दी उद्योग वाणिज्य संघको आयोजनामा म्याग्दी महोत्सव लगाउन सुरु गरिएको थियो। हरेक 3 वर्षको अन्तरालमा महोत्सव आयोजना गर्ने गरिए पनि 7औं महोत्सव भने विश्वभर फैलिएको कोरोना भाइरस र लकडाउनका कारण यस वर्ष आयोजना गरिएको हो। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौं।
अखिल नेपाल फुटबल संघ इन्फाको कार्यसमितिको आपतकालीन बैठकले शहीद स्मारक ए डिभिजन लिग फागुन 19 देखि र बी डिभिजन लिग चैत 15बाट सुरु गर्ने निर्णय गरेको छ। इन्फा कम्प्लेक्स 7 बाटोमा शुक्रबार बसेको बैठकले ए डिभिजन लिग 2079 सञ्चालन गर्न अध्यक्ष पंकज विक्रम नेमुवाङको संयोजकत्वमा सम्पूर्ण कार्यसमितिका पदाधिकारीहरू र सदस्यहरू सदस्य रहने गरी लीग सञ्चालन समिति गठन गरेको छ। ए डिभिजन लीग 2079 को टिकट दर भिआइपी प्याराफिट तर्फ 300 र साधारण प्याराफिट तर्फ 100 साथै बी डिभिजन लीग 2079 र सी डिभिजन लीग 2079 को टिकट दर 100 रुपैयाँ तय गर्ने निर्णय पनि बैठकले गरेको छ। ए डिभिजन लीगको टिकेटिङ अधिकारको लागि न्यूनतम 1,50,00,000 र शीर्ष प्रायोजक बाहेकका कमर्सियल र मार्केटिङ अधिकारको लागि न्यूनतम 1,50,00,000 तोकेर टेन्डर आह्वान गर्ने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै ए, बी र सी डिभिजन लीगका ब्रोडकास्टिङ अधिकारको लागि न्यूनतम 60 लाख तोकेर टेन्डर आह्वान गर्ने, ए, बी र सी लीग आयोजनामा आवश्यक पर्ने सेवा तथा सामग्रीको लागि टेन्डर आह्वान गर्न इन्फा सचिवालयलाई जिम्मेवारी प्रदान गर्ने निर्णय गरेको छ। आपतकालीन बैठकले अखिल भारतीय फुटबल महासंघको प्रस्ताव अनुसार नेपाली राष्ट्रिय महिला टोलीलाई यही फेब्रुअरी 13 देखि 25 सम्ममा भारतमा हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलको लागि प्रस्ताव स्वीकार गर्ने निर्णय पनि गरेको छ। बैठकले ब्राजिलका महान खेलाडी पेलेको निधनमा शोक प्रस्ताव पारित गर्दै उनीप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गरेको छ। माता लक्ष्मी चञ्चल हुन्छन्, एक ठाउँमा कहिले बस्दिनन्। हिन्दू मान्यतामा धन सम्पत्तिको प्रसङ्गमा यसै भन्ने गरिन्छ, तर यो संसारकै धनी व्यक्तिको हकमा पनि लागू भएको छ। एलन मस्क जसको सम्पत्ति सुन्ने हिन्दूहरू भन्ने गर्छन् माता लक्ष्मी दाहिना रहिछन् या लक्ष्मीले बाँच्ने गरेकी रहिछन्। तर पछिल्लो 1 वर्षमा मस्कले जति धन गुमाए त्यसलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रेकर्ड नै मानेको छ। एक रिपोर्ट। विद्युतीय कार निर्माण गर्ने कम्पनी टेल्साका मालिक मस्क जब संसारकै चर्चित सामाजिक सञ्जाल ट्विटरतिर छिरे त्यसपछि उनको धनागमको श्रृङ्खला सुरु भयो। हुन पनि ट्विटरतिर बढी बरालिँदा मस्कले टेस्लातिर ध्यान दिन सकेनन्। उनको शुभचिन्तक, लगानीकर्ता र बजार बुझ्नेहरूको अनुमान पनि त्यही थियो। ट्विटरमा तानिएका मस्क अब टेस्लामा ध्यान दिने छैनन्, जसले उनको धनार्जनको बाटो बलियो बनाउँदै उनलाई लक्ष्मीको कृपा बर्साइरहेको थियो। टेल्सा र ट्विटरका मालिक मस्कले सबैभन्दा धेरै व्यक्तिगत सम्पत्ति गुमाउने विषयमा नयाँ विश्व कीर्तिमानले राखेका छन्। धनाढ्यहरूमा विश्वको दोस्रो सूचीमा रहेका मस्कले सन् 2021 को नोभेम्बरदेखि 2022 को डिसेम्बरसम्म 1,65 अर्ब अमेरिकी डलर निजी सम्पत्ति गुमाएको गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सले उल्लेख गरेको छ। विद्युतीय कार निर्माण कम्पनी गर्ने टेल्साको शेयरमा आएको उच्च गिरावटका कारण मस्कले उक्त सम्पत्ति गुमाएको बताइएको छ। सामाजिक सञ्जाल ट्विटरको स्वामित्व खरिद गरेपछि पछिल्लो समय मस्क निकै चर्चामा आएका थिए। गत वर्ष उनले 44 अर्ब डलरमा ट्विटर खरिद गरेका थिए, तर ट्विटर खरिद गरे लगत्तै टेस्लाको शेयर अप्रत्याशित रूपमा गिरावट आएको थियो। ट्विटर खरिद गर्दा नै टेल्साका लगानीकर्ताहरू मस्कले अब विद्युतीय कार निर्माण गर्ने कम्पनीलाई समय नदिने भन्दै असन्तुष्टि जनाएका थिए। अन्ततः भए पनि त्यस्तै। गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सका अनुसार यसअघि जापानी प्रविधि लगानीकर्ता मासायोशी सोनले सन् 2000 मा 58.6 अर्ब अमेरिकी डलर गुमाएका थिए, तर उक्त कीर्तिमान पनि मस्कले तोडेका छन्। तर यति ठूलो रकम गुमाउँदा पनि मस्कको विश्वास भने डगमगाएको छैन। उनी आफ्नो सम्पत्ति पुनः वृद्धि हुने बताउँदै छोटो समयको उतार चढावले दीर्घकालीन सोचले गरेको लगानीमा असर नपर्ने बताउँछन्। फ्रान्सको विलासी सामान उत्पादन गर्ने कम्पनी एलभीएमएचका मालिक बेयर्नार्ड अर्नोले गत डिसेम्बरमा मस्कलाई विश्वका धनीको सूचीमा पहिलो स्थानबाट दोस्रोमा झारेका थिए। हाल अर्नोसँग 1,88 अर्ब डलर सम्पत्ति रहँदा मस्कसँग 1,78 अर्ब डलर बराबरको सम्पत्ति रहेको फोर्ब्स म्यागजिनले उल्लेख गरेको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते।
न्युज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।